16 अध्यायको 7देखि 15मा हामी चाहिँ पवित्र आत्माको कामको भाग 3 अन्तर्गत उहाँले पुत्रको महिमा गर्नुहुन्छ भन्ने विषयमा हेर्न लागिरहेका छौँ। यूहन्ना 16को 7देखि 15मा पढ्छौँ। पवित्र आत्माको एउटा काम हो परमेश्वरको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको महिमा गर्नु। आशा छ सबैले आफ्नो आफ्नो बाइबलमा पल्टाउनु भयो होला। यूहन्ना 16 अध्यायको 14देखि 15। के अरे माफ गर्नुहोस्, यूहन्ना 16को 7देखि 15। तापनि म, यहाँ प्रभु येशू बोल्दै हुनुहुन्छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। किनकि म गइनँ भने शान्तिदाता तिमीहरूका आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरूका पठाउने छु। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। पापको विषयमा किनभने तिनीहरूले म माथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। न्यायको विषयमा किनभने यस संसारको शासकको न्याय गरिएको छ। त्यसपछि 12 पदबाट तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझ धेरै छन्, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ। किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। 14 पद, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। पितासँग भएका सबै थोक मेरा हुन्, यही कारणले मैले भने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। परिचय स्वरूप हामी यहाँ पुनर्सम्झना गरौँ कि प्रभु येशूले आफ्नो विदायका वचनहरू यहाँ बोलिरहनु भएको छ आफ्नो 11 जना चेलाहरूसित, प्रेरितहरूसित। उहाँ चाहिँ आफ्नो पिता कहाँ फर्कनु अगाडि अनि प्रभु येशूले उनीहरूलाई यो भन्नुहुन्छ कि म जानु नै तिमीहरूका निम्ति फाइदा छ। अनि यसको कारण चाहिँ यो हो, पवित्र आत्माको कारण। पवित्र आत्मा चाहिँ आउनुहुन्छ तब म गएर पठाउने छु पिताको तर्फबाट। अनि उहाँ आउनु भएर त्यस्ता आत्मिक वास्तविकताहरू उहाँले अब सम्भव गराउनुहुनेछ जुन चाहिँ उहाँ नआउनु भएको भए सम्भवै हुने थिएन। एकातिर संसारको सवालमा पवित्र आत्माले चाहिँ यो संसार, यो परमेश्वरले पठाउनु भएको आफ्नो पुत्रलाई इन्कार गरेको संसार, यहुदी, अन्य जाति सबै मिलेर त्यो संसारको दोष प्रकट गर्नुहुनेछ। पुत्रलाई इन्कार गरेको त्यो पापलाई चाहिँ उहाँले चाहिँ ल्याएर उनीहरूलाई कायल पार्नुहुनेछ। अनि ख्रीष्ट जसलाई उनीहरूले इन्कार गरेका छन् उहाँ चाहिँ धर्मी हुनुहुन्छ, तर उनीहरूले इन्कार गरे अनि उहाँलाई पिताले चाहिँ स्वर्गमा ग्रहण गर्नुभएको छ। अब अनि यो इन्कारको पछाडि
संसारले ख्रीष्टलाई इन्कार गर्नुको पछाडि चाहिँ हो त्यहाँ अर्को शक्ति छ, त्यहाँ त्यो संसारकै शासक अथवा शैतान छ अनि ऊ चाहिँ अब न्याय गरिएको छ। तर ख्रीष्ट चाहिँ उच्च पारिनु भएको छ, पिता कहाँ जानुभएको छ अनि उहाँको अहिले प्रभु येशूको शारीरिक उपस्थिति छैन यो संसारमा। उहाँलाई कहीँ हामी देख्न शारीरिक रूपमा भेट्न सक्दैनौँ। तर यो विशेष अन्तरालमा किनभने प्रभु येशू त फेरि देखिने गरी आउँदै हुनुहुन्छ, तर अहिले बिचमा चाहिँ उहाँ शारीरिक रूपमा देखिनुहुन्न, उहाँको शारीरिक अनुपस्थिति छ। यस्तो बेलामा चाहिँ पवित्र आत्मा आउनु भएर पुत्रको प्रतिनिधित्व गरिरहनु भएको छ। पवित्र आत्माको काम चाहिँ पुत्र प्रभु येशू ख्रीष्टको प्रतिनिधि भएर काम गर्न। त्यसैले एकातिर संसारलाई चाहिँ त्यसरी पवित्र आत्माले चाहिँ व्यवहार गर्नुहुनेछ अनि अर्कोतिर चाहिँ विश्वासीहरूप्रतिको सवालमा चाहिँ उहाँ आउनु भएर पवित्र आत्माले चाहिँ आशिषहरू ल्याउनुहुनेछ, विशेष आशिषहरू। एक चाहिँ विश्वासीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुन्छ, कति ठुलो आशिष हो, सबै सत्यताहरूभित्र भनेपछि भविष्यको कुराहरू समेत जे हामीलाई जान्न आवश्यक छ यो जीवन यात्रामा, यो संसारमा, परदेशी यात्रामा हामीले ती कुराहरू देखाउनुहुनेछ पवित्र आत्माले भनेर प्रभु येशूले अगाडिबाटै भन्नुभयो अनि अहिले त दिइसक्नु भएको थियो, नयाँ नियम हो। अनि प्रभु येशूले यो भन्नुभयो, तिमीहरूलाई भन्नुपर्ने मेरा धेरै कुराहरू छ। सोच्नुहोस् त त्यो कुरालाई, त्यो 11 जना चेलाहरूसँग 3.5 वर्ष बिताउनु भयो, कति धेरै कुरा सिकाउनु भएको थियो। तर उहाँले भन्नुभयो अझ धेरै कुरा वास्तवमा मैले तिमीहरूलाई बताउनु बाँकी नै छ, तर तिमीहरूले अहिले सहन सक्दैनौ, मैले बताएँ भने लिन सक्दैनौ, तिमीहरूले यो बढी भारी हुन्छ, बुझ्न सक्दैनौ। तर पवित्र आत्मा आउनु भएपछि, सत्यको आत्मा आउनु भएपछि र तिमीहरूभित्र अन्तर्वास गर्नु भएपछि चाहिँ तब तिमीहरूले ती मैले बताउन चाहेको तर अहिले नबताइसकेको कुराहरू चाहिँ तिमीलाई बताउनुहुनेछ अनि तिमीहरूले बुझ्नेछौ अनि तिमीहरूले जान्नेछौ। म गएकोमा फाइदा छ, प्रभु येशूले भन्नुहुन्छ। यो कुरा बुझ्नलाई केवल हामीले यसो तुलना गरे हुन्छ। मत्ती, मर्कुस, लुका, विशेष गरी यूहन्ना, यी 4वटा सुसमाचारको पुस्तकमा प्रभु येशूले सिकाउनु भएको कुराहरूलाई एकातिर राखौँ अनि त्यसपछि तुलना गरौँ नयाँ नियमको पत्रहरूमा लेखेका कुराहरूलाई। रोमी, गलाती, कोरिन्थी गर्दै जाउँ हामी। कोरिन्थी, गलाती, एफएसी, फिलिपी, कोलोसी यी सब हेर्दै जाउँ के लेखेको छ अनि हामीले के देख्नेछौँ भने प्रभु येशूले धेरै कुराहरू चाहिँ बताउन बाँकी नै रहेछ। त्यो 3.5 वर्ष जस्तोको उहाँको सेवकाईमा उहाँको 11 जना चेलाहरूलाई उहाँले सिकाउन बाँकी नै रहेछ, धेरै कुरा भन्नुभएको रहन्छ। जस्तो कि पुरानो नियममा जुन मोशाद्वारा परमेश्वरले व्यवस्था दिनुभयो, त्यसको के सम्बन्ध छ ख्रीष्टको कल्वरी क्रुसको कार्यसित? के सम्बन्ध छ? त्यसको जवाफ पाउन त हामी रोमीहरूलाई लेखेको पावलको पत्र अध्ययन गर्नुपर्छ। त्यस्तै गरी प्रभु येशूले सुरु गर्नुभएको उहाँको यो संसारमा यो एक्लेसिया मण्डली को सम्बन्ध चाहिँ यो संसार जो चाहिँ बाहिर छ अनि मूर्ति पूजा अनि आफ्नै संस्कृतिहरू अनि आफ्नै अभ्यासहरूमा छन्। के सम्बन्ध छ मण्डलीको यिनीहरूसँग सम्बन्ध? के गर्ने?
त्यो कुरा यो चाहिँ अन्य जातिहरूको संसारको कुरा हो। यहाँ मत्ती मर्कुस लुका इत्यादिमा पढेर हामी भेट्छौँ। यो चाहिँ हामीले भेट्टाउनलाई पहिलो कोरिन्थी पढ्नुपर्छ। अनि त्यसपछि हामीलाई अरू प्रश्न उठ्छ, प्रभु येशू ख्रीष्ट बौरेर जो उठ्नुभयो र एक दिन चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्नुभएको छ, म फेरि आउनेछु। तर उहाँ आउनु अगाडि नै कतिजना क्रिस्चियनहरू त मरिसके। अनि उनीहरूको सवालमा के त, खै त हामी त उहाँको आगमनमा जीवित छ भने हामी उठाएर लगिन्छौँ, तर मरेका विश्वासीहरू नि, त्यसको विषयमा हामी मत्ती मर्कुस लुकामा पढेर भेट्दैनौँ। त्यसको विषयमा चाहिँ हामीले पढ्नुपर्छ पहिलो थेसलोनिकी। धेरै कुरा छुटाउनु भएको थियो, धेरै कुरा चाहिँ तिमीहरूलाई बताउन तिमीहरूले अहिले सहन सक्दैनौ। तर जब सत्यको आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई सबै सत्यताहरूभित्र डोर्याउनुहुनेछ। प्रभु येशूले केही पनि बताउनु भएन के को बारेमा भने यहुदी र अन्य जाति चाहिँ बराबर एउटै संरचनामा हुनेछन् भन्ने कुरा उहाँले चाहिँ त्यो विषयलाई छुनु भएन। यहुदी नै थियो, अन्य जाति नै। तर कसरी यहुदी र अन्य जाति चाहिँ एउटै शरीरमा बराबर एउटै ओहदामा हुनेछन् भन्ने कुरा जान्न चाहिँ हामी चाहिँ एफएससीको पुस्तक पढ्नु पर्यो, जहाँ चाहिँ यो रहस्य खुलाइएको छ। अनि के भनौँ त, हामी जुन त्यो मन्दिर थियो त्यहाँ यरुसलेममा, प्रभु येशू स्वयं जानुभएको थियो, प्रेरितहरू जान्थ्यो, सुरुको क्रिस्चियनहरू पनि त्यहाँ जान्थे प्रार्थना गर्नलाई, सबै यहुदी थिए। एकातिर त्यहाँ मन्दिरको उपासना गर्ने प्रणाली छ, बलिदानहरू छन्, पुजारीगिरी छ, चाडहरू छन्। अनि यसको सम्बन्धमा चाहिँ क्रिस्चियनसँग के सम्बन्ध छ, त्यो क्रिस्चियन जीवनको वास्तविकताहरूसँग के सम्बन्ध छ, यसको जवाफ पाउन चाहिँ हामी हिब्रूको पुस्तक पढ्नुपर्ने हुन्छ। नयाँ नियममा धेरै कुरा छन्, मैले तिमीहरूलाई बताउनु पर्ने। अनि सत्यको आत्मा आउनु भएर बताउनुहुनेछ। अनि साथै एउटा स्थानीय नयाँ नियम मण्डली भनेको चाहिँ व्यवहारिक रूपमा कसरी चल्नुपर्ने हो, त्यहाँ कसरी व्यवस्थित गर्नुपर्ने हो, प्रभु येशूले बताउनु भएन। म आफ्नो मण्डली बनाउने छु भन्नुभयो भविष्यमा, तर त्यो कसरी चाहिँ चल्नुपर्छ त्यसको नियमहरू अथवा त्यसको व्यवस्थापनको बारेमा व्यवहारिक शिक्षाहरू पाउन कहाँ पढ्नुपर्छ? हामीले पास्टरीय पत्रहरू पढ्नुपर्ने हुन्छ। पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस। अनि साथै यो मण्डली युग, ओहो, पुरानो नियमको इतिहास त हामीलाई अलिअलि थाहा छ, हामीले पढ्न सक्छौँ। तर यो मण्डली युग 2000 वर्ष भइसक्यो। 100 वर्षको इतिहास, लगभग 60 वर्षको इतिहास छ हामीसँग छ, 60 वर्षको इतिहास चाहिँ प्रेरितको पुस्तकमा। तर यत्रो लामो समय अवधि जुन मण्डली युगको छ, यसको बारेमा चाहिँ यो कस्तो खालको समय हुनेछ त्यसको विषयमा जान्न त हामी फेरि पत्रहरू हेर्नुपर्छ र प्रकाशको पुस्तकमा कसरी यो अन्त हुनेछ, अनि मण्डलीहरू कस्तो रूप लिँदै जानेछन्, के हुनेछन्, यो सत्य त्याग इत्यादिको विषयमा हामीले चाहिँ प्रकाशको पुस्तक हेर्नुपर्छ। देख्दै हुनुहुन्छ प्रियहरू, जब हामीले देख्छौँ कि नयाँ नियमको पत्रहरूमा थुप्रै शिक्षाहरू त्यहाँ रहेछन् जो चाहिँ प्रभु येशूले सिकाउनु भएको थिएन भन्ने जब बुझ्छौँ, तब हामीले प्रभु येशूले यूहन्ना 16 अध्यायको 12 पदमा भन्नुभएको शब्दहरू, तिमीहरूलाई भन्नुपर्ने कुराहरू मसँग अझै धेरै छन् भन्ने कुराको महत्त्व चाहिँ अब हामीले बुझ्न थाल्छौँ। त्यसैले हामीले यहाँ देख्छौँ कि पवित्र आत्माको वरदान जुन पहिलोपटक पेन्टेकोस्टमा भयो र पवित्र आत्मा दिनुभएको छ, हरेक विश्वासीलाई प्रशस्त गरी दिनुभएको छ। उहाँ तपाईँसँग हुनुहुन्छ, तपाईँ साँचो ख्रीष्टमा विश्वासी हुनुहुन्छ भने उहाँ जब दिनुभयो, उहाँद्वारा चाहिँ परमेश्वरबाटको पूर्ण प्रकाश, फुल
प्रकाश, पूर्ण प्रकाशको आशिष चाहिँ अब हामीसित छ। केही वर्ष अगाडि चाहिँ यहाँ हामी नारायणघाट आएपछि एकजना इन्डियाबाटको मिसनरीसँग मेरो भेट भएको थियो। अनि मत्ती 28 को प्रभु येशूको त्यो शब्दहरूको चर्चा भइरहेको थियो हाम्रो बिचमा, जहाँ चाहिँ प्रभु येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। अनि त्यहाँ हामीले चर्चा मैले भन्दै थिएँ कि हामीले चाहिँ यो गर्न खोजिरहेका छौँ, कुनै कुरा सिकाउने, कुनै कुरा नसिकाउने, अनि अरूलाई खुसी पार्नलाई, ल सबैसँग मिलेर हामी बस्नलाई चाहिँ भन्नाले विभिन्न चर्चहरूसँग गर्नलाई चाहिँ कुनै कुनै शिक्षाको चर्चा नगरौँ, फेरि विवाद मात्र उठ्छ। त्यो चाहिँ हामी गर्न सक्दैनौँ। जे जे मैले आज्ञा गरेँ ती सबै पालन गर्न सिकाऊ, यसरी मैले भन्दै थिएँ। अनि त्यो मिसनरीले मलाई सोध्नुभयो, के हो त ती सबै कुराहरू पालन गर्न सिकाऊ भनेको, प्रभु येशूको त्यो सबै भनेको के हो? अनि मैले भने पुरा नयाँ नियम हो। अनि उहाँले भने होइन भने, त्यो कहाँ हो र? खालि मत्ती, मर्कुस, लुका, यूहन्ना, उहाँ यो पृथ्वीमा हुँदाखेरि सिकाएको कुराहरू मात्र हो भनेर भन्यो। अर्थात् त्यो पत्रहरूलाई चाहिँ ठुलो विषय बनाउनुहुन्न, खालि हामी चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना त्यतिमा सीमित हुनुपर्छ। अनि हामी त्यही हो क्रिस्चियन भनेको। तर यो अडान चाहिँ ख्रिस्टको यो शिक्षा विपरीत छ, जुन यूहन्ना 16:12 उहाँले नै भन्नुभएको छ, मसँग तिमीहरूलाई भन्नुपर्ने धेरै कुराहरू छन् जो मैले भने छैन मत्ती, मर्कुस, लुका, यूहन्नामा। पवित्र आत्मा आउनु भएपछि तब उहाँले चाहिँ यी कुराहरू चाहिँ तिमीहरूलाई बताउनुहुनेछ। होसियार हुनुहोस्। त्यसैले जुन जुन व्यक्तिहरूले चाहिँ पत्रहरूभन्दा, नयाँ नियमको पत्रहरूभन्दा मत्ती, मर्कुस, लुका, यूहन्नालाई चाहिँ माथि राख्न खोज्छन्, होसियार। पत्रहरू, सुसमाचारको पुस्तकहरूमा ख्रिस्टका शिक्षाहरू सँगै उत्तिकै पवित्र शास्त्र हुन्। अनि सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। पत्रुसले यो बुझेको थियो। पत्रुसले के बुझेको थियो भने पावलका पत्रहरू चाहिँ पवित्र शास्त्र नै हुन्। एकचोटि दोस्रो पत्रुसमा मसँग पल्टाउनुहोस्। दोस्रो पत्रुसको 3 अध्यायमा पत्रुसको अन्तिम शब्दहरू, उनको दोस्रो पत्रको नि अन्तिम शब्दहरू हामीले पढ्न लागिरहेछौँ। अनि अन्तिम पत्रमा धेरै यो झुटो शिक्षकहरूको विषयमा चेतावनी छ। अनि अन्तिम दिनहरूमा धेरै सत्य त्याग र बाइबल विरोधी कुराहरू उठ्ने छन् भनेर चाहिँ उनले बताएका छन्। अनि दोस्रो पत्रुस 3:15 चाहिँ यसरी लेख्छन्, अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्। पावलले उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन् भनेपछि पावलको पत्रहरूको कुरा गर्दैछन् यहाँ पत्रुसले। अनि त्यसपछि 16 पदमा यो पावलको लेखोटहरूको सम्बन्धमा के भन्छन् त? 16 पद, जसरी उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्। जुन कुरा मैले चर्चा गरेँ, पावल प्रेरितले पनि चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छन्, जसलाई शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई झैँ तिनीहरूका आफ्नै विनाशका निम्ति टेढा मेढा पार्छन्। 1-2 कुराहरू
16 पदबाट हेर्नुहोस्। पहिलो कुरा, पावलका ती पत्रहरूको विषयमा पत्रुसले भन्छन् ती चाहिँ पवित्र शास्त्रहरू नै हुन्, किनभने बाँकी पवित्र शास्त्रहरू झैँ भनेर चाहिँ पावलको पत्रहरूलाई चाहिँ पवित्र शास्त्रको बराबरीमा ल्याउँछन्। अनि अर्को कुरा, त्यस्ता व्यक्तिहरू हुनेछन् जसले चाहिँ पवित्र शास्त्रको कुराहरूलाई लिएर टेढामेढा पार्छन् भनेको छ, उल्टा पुल्टा पार्छन्। विशेष गरी त्यहाँ बुझ्न कठिन कुराहरू जुन भेटिन्छन् तिनीहरूलाई प्रयोग गरेर उनीहरूले टेढामेढा पार्छन्। त्यसैले यहाँ हामी होसियार हुनुपर्ने कुरा देखिन्छ। जब चाहिँ पत्रहरू चाहिँ त्यति आधिकारिक छैन, त्यति ठुलो होइन, मत्ती मर्कुस लुका यूहन्ना जस्तो भन्ने शिक्षा चाहिँ गलत हो। अर्को कुरा, यूहन्ना प्रेरित जो चाहिँ प्रेरितहरूमा सबभन्दा लामो बाँचेका र अन्तिम मृत्यु भएका चाहिँ यूहन्ना थिए। अनि 95 एडीतिर उनको मृत्यु भयो। अन्तिम बाइबलको पुस्तक प्रकाश उनैले लेखे। अनि प्रकाश 22 को 18 र 19 मा यूहन्नाले भन्छन्, अन्तिम आफ्नो त्यो यो प्रकाशको पुस्तक लेखेर अन्तमा लेख्छन्, किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखेका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट र यस पुस्तकमा लेखेका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। त्यसैले यूहन्नाले भन्छन्, अब यहाँ केही थप्नु हुँदैन, केही निकाल्नु हुँदैन। त्यो त बाइबल पो त्यस्तो हो, यूहन्नाको लेखट पनि त्यस्तो हो त हो भन्दैछ, पवित्र शास्त्रको भाग हो भन्दैछ। त्यसैले यूहन्ना प्रेरितलाई खुदै थाहा थियो कि जब उनले प्रकाशको पुस्तक लेख्दै थिए उनले पवित्र शास्त्र लेख्दै थिए। अनि प्रेरितहरूकै समयमा चाहिँ पुरा नयाँ नियम कम्प्लिट भयो भन्ने कुरा पनि यहाँ देख्छौँ। सबै सत्यताभित्र डोर्याउनु हुनेछ भन्ने कुरा चाहिँ पुरा भएको हामी देख्छौँ। त्यसैले विश्वासीहरूको सवालमा चाहिँ पवित्र आत्मा आउनु भएर ल्याउनु भएको आशिषको कुरामा चाहिँ एकातिर चाहिँ सबै सत्यताभित्र डोर्याउनु हो, र अर्को चाहिँ के हो भने चेलाहरूलाई ख्रिस्टको कुराहरू देखाउनु र यसरी पुत्रको महिमा गर्नु। त्यो चाहिँ पवित्र आत्माको अर्को काम हो। अनि त्यो चाहिँ हाम्रो आजको विषय हो। त्यसैले यूहन्ना 16 मा हामी हेरौँ। यूहन्ना 16 अनि हामी 14 पद फेरि पढ्नेछौँ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। 15 पद पनि, पितासँग भएका सबै थोक मेरा हुन्, यही कारणले मैले भने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। त्यसैले यहाँ देख्छौँ कि पवित्र आत्माको काम भन्ने देख्छौँ। र खास मैले भन्ने बिर्सेछु, मुख्य 2टा बुँदामा बाँड्न लागिरहेको छु। यो परिचयात्मक बुँदा सकियो। अनि हामी चाहिँ पहिलो चाहिँ पवित्र आत्माको काम चाहिँ हेर्नेछौँ, पुत्रको महिमा गर्नु भन्ने बुँदा। र दोस्रो चाहिँ उहाँको तरिका हेर्नेछौँ, त्यो चाहिँ पुत्रका कुराहरू बताएर अथवा पुत्रका कुराहरू बताउनु चाहिँ उहाँको तरिका हो, पुत्रको महिमा गर्ने तरिका। त्यसैले उहाँको कामलाई हेरौँ। पुत्रको महिमा गर्नु अथवा मेरो महिमा गर्नुहुनेछ प्रभु येशूले भन्नुभयो। अब यो शब्द महिमा गर्नुहुनेछ, महिमा गर्नु,
अर्थात् महिमित तुल्याउनु भनेको चाहिँ चमक अथवा टलकले सिँगार्नु। यो शब्दलाई अध्ययन गऱ्यो भने यो अर्थहरू निस्किन्छ। सुशोभित पार्नु अथवा प्रकाश अथवा ओजले आभूषित गर्नु। कुनै कुरा छ त्यसलाई केही उज्यालो प्रकाशमय पहिरन लगाउने बित्तिकै त्यो चाहिँ महिमित हुन्छ। त्यो खालको अर्थमा छ यो महिमा गर्नु भनेको। अथवा कीर्तिमान फैलाउनु, प्रसिद्ध बनाउनु। महिमा गर्नु भनेको चाहिँ प्रसिद्ध बनाउनु, उत्तम तुल्याउनु। उत्तम नै कुरा चाहिँ त्यसको उत्तमता नदेख्न सक्छ व्यक्तिले, अनि त्यसैले त्यो कति उत्तम छ, कति सुन्दर छ भनेर देखाउने काम महिमित गर्नु। अनि त्यसैले यसको माने हुन आउँछ कुनै व्यक्ति वा वस्तुको महत्त्व र मूल्य छर्लङ्ग पार्नु र स्वीकारयोग्य बनाउनु। उदाहरणको लागि यो बुझ्नलाई हामी पुरानो नियमको अब्राहमको एकजना दासको विचार गरौँ। यो उत्पत्ति 24 मा चाहिँ अब्राहमले आफ्नो दासलाई आफ्नो छोरा इसाकको निम्ति एउटा दुलही ल्याउनलाई चाहिँ काम दिन्छन्। अनि त्यो दास गएर धेरै पर गएर प्यालेस्टाइन कनानबाट चाहिँ मेसोपोटामिया हरान त्यतातिर गएर चाहिँ यसरी भन्छन्। एकचोटि उत्पत्ति 24 अध्यायमा मसँग पल्टाउनुहोस्। 10 वटा ऊँट लिएर अरू अब्राहमका दासहरू साथमा लिएर अनि विभिन्न सौगातहरू ज्यादै मूल्यवान सौगातहरू लिएर एउटा दुलही लिनलाई गएको छ। अनि त्यहाँ रिबेकाको घरमा आइपुगेका छन्। अनि त्यहाँ रिबेकाको दाइ लाबान छ, अनि त्यहाँ परिवार छ, अनि उसले आफ्नो कुरा राख्छ। उत्पत्ति 24 को 34 देखि 36 पदहरू। अब अब्राहमको दासले भनेका शब्दहरूलाई ध्यान दिनुहोस्। अनि उसले भन्यो, म अब्राहमको दास हुँ, अनि परमप्रभुले मेरा मालिकलाई प्रशस्त आशिष दिनुभएको छ, अनि उहाँ महान हुनुभएको छ। अनि परमप्रभुले उहाँलाई भेडा बाख्राहरू, गाई बस्तुहरू, चाँदी, सुन, दासहरू, दासीहरू, ऊँटहरू र गधाहरू दिनुभएको छ। अनि मेरा मालिककी पत्नी साराले आफू वृद्ध भइसक्नु भएपछि मेरा मालिकका निम्ति एउटा छोरा जन्माउनु भयो। अनि उनैलाई, यो छोरालाई उहाँले, अब्राहम बुवाले आफूसित भएका सबै थोक दिनुभएको छ। अनि यसरी कुरा गर्दै दुलही माग्दैछ, आफ्नो मालिकको चर्चा गर्दै, आफ्नो मालिकको महिमा प्रकट गर्दै। मालिक कति धनवान छन्, मालिक कति महान छन्, अनि उहाँको एउटा छोरा छ, अनि त्यो छोरालाई सबै यही थोकहरू दिएको छ। यो छोरा नै सबै थोकको हकवाला हुन्, अनि त्यो छोराको लागि एउटा दुलही लिन म आएको छु। अब्राहमको दासले आफ्नो कुरा गर्दैन, एउटा कुरा गर्छ उसले आफ्नो बारेमा। त्यो के भने, म चाहिँ दास हुँ, अनि सक्यो त्यसपछि। अनि सबै कुरा चाहिँ अब्राहमको अनि इसाक अब्राहमको छोराको गर्छ। यसरी हामीले बुझ्न सक्छौँ महिमा गर्नु भनेको के हो। त्यो दासले अब्राहम र इसाकको महिमा गरे, अर्थात् यहाँ पिताको र पुत्रको महिमा गरे, बुवा र छोराको। आफ्नो चाहिँ महिमा गरेनन् अब्राहमको दासले। म यहाँ त्यहाँ, म यस्तो दास, कस्तो म विषय, त्यो कुरा गरेनन् उनले। उसले चाहिँ केवल अब्राहम, उसको धन सम्पत्ति, अनि त्यो बेलाको धन सम्पत्ति भनेपछि यहाँ सूचित गरेका कुराहरू,
उसको कति योग्यता छ, कति उच्च व्यक्ति हो ऊ, कति परमेश्वरको आशिष पाएको व्यक्ति हो। अनि उहाँको छोरा कसरी त्यो छोरालाई चाहिँ सबै थोकको हकवाला बनाएको छ। अनि अब्राहमसँग भएका सबै कुराहरू चाहिँ आधिकारिक रूपमा नै यो छोराको हो भन्दैछ। ठ्याक्कै यसरी नै पवित्र आत्माले चाहिँ सिकाउनुहुन्छ विश्वासीलाई। उहाँको तरिका, उहाँको विषय चाहिँ यो हो। उहाँको विषय चाहिँ आफूलाई ध्यान आकर्षण गर्नुहुन्न, आफूपट्टि ध्यान आकर्षण गर्नुहुन्न पवित्र आत्माले, तर जहिले पनि पितालाई अनि पुत्रपट्टि ध्यान आकर्षण गर्नुहुन्छ। अनि विशेष गरी पुत्रमा फोकस गराउनुहुन्छ पवित्र आत्माले, कि उहाँ पुत्र नै सबै थोकका हकवालाहरू, सबै थोकका मालिक हुनुहुन्छ। यूहन्ना 16 मा त्यो वाक्यलाई जब हेरिन्छ, त्यो त्यहाँ जब ग्रिक भाषामा हामीले हेर्छौँ, यो 14 पदमा उहाँले मेरो महिमा गर्नुहुनेछ। ग्रिकमा हेर्दाखेरि त्यो उहाँले भन्ने शब्दमा चाहिँ विशेष जोड दिएको छ। त्यो सर्वनामलाई जोड दिएको छ। उहाँले अथवा प्रभु येशूले भन्दै हुनुहुन्छ, पवित्र आत्माले चाहिँ जोड साथ उहाँको कामै यही हो, उहाँले यो गर्नुहुनेछ, उहाँ आउन बाँकी छ। अनि यो त्यसैले भविष्यमा छ। 10 दिनपछि पेन्टिकस्टको दिन, 10 दिन भन्नाले यो बोल्नु हुँदा त लगभग 53 दिन बाँकी थियो, किनभने उहाँको मृत्यु, दफन, बौरी उठाइ 40 दिन अनि 10 दिन चरग्रहणपछि पेन्टिकस्टको दिनमा उहाँ आउनुभयो। कसरी आउनुभयो हामीले अध्ययन अलिअलि गऱ्यौँ। एउटा सामर्थी हावा, हुरी स्वर्गबाट ओर्लेको त्यस्तो खालको प्रस्तुति छ। एउटा हुरुरुरु गरेको आवाज पुरा घरलाई भरिदिएको, हरेक विश्वासीमाथि बस्नुभएको 120 जना थिए त्यहाँ, पुरुषहरू पनि स्त्रीहरू पनि। के को लागि उहाँ आउनुभयो? विभिन्न कुरामध्ये पवित्र आत्मा त्यस्तो जोस साथ आउनुभएको चाहिँ पुत्रको महिमा गर्नलाई, पवित्र जनहरूलाई विशेष गरी चाहिँ येशू ख्रीष्ट प्रकट गर्नलाई आउनुभएको। को हुनुहुन्छ यो पुत्र जो 33.5 वर्ष चाहिँ एउटा मानव शरीरमा हिँड्नु भयो, एउटा सामान्य यहुदी जस्तो, तर उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ। को हुनुहुन्छ उहाँ वास्तवमा? अनि उहाँको कामलाई बुझाउन, देखाउन कि ख्रीष्ट परमेश्वरको परमेश्वर नै हुनुहुन्छ, कि त्रिएक परमेश्वरको अनन्त योजनामा उहाँको विशेष स्थान छ, कि उहाँ चाहिँ अनन्तदेखि मारिनु भएको थुमा हुनुहुन्छ परमेश्वरको योजनामा। परमेश्वरको योजनामा अनन्तदेखि उहाँले सोचिसक्नु भएको थियो। त्यही भनेको छ प्रकाशको 13 अध्यायको 8 पदमा, संसारको उत्पत्तिभन्दा पहिला नै मारिनु भएको थुमा परमेश्वरको पूर्व योजना थियो। आदम हवा थिँदा पनि थिएन, पाप सुरु पनि भएको थिएन, परमेश्वरले पूर्व योजना गर्नुभयो। अनि उहाँ चाहिँ पिताको प्रियलाई चाहिँ पवित्र आत्माले देखाउन आउनुभएको छ। उहाँले जोड, पवित्र आत्माले। यसबाट के देख्छौँ भने मान्छेले उहाँलाई महिमा गरेन, आदम हवा मानव जाति, स्वर्गदूतहरूले पनि त्यहाँ ठुलो विद्रोह भयो, महिमा गरेन। तर सबै थोक उहाँको सृष्टिमा भत्ताभुङ्ग भएर फेल खाए पनि परमेश्वर चाहिँ फेल खानुहुन्न, उहाँ विफल हुनुहुन्न। परमेश्वर कहिले पनि परमेश्वर हुन छोड्नुहुन्न, जेसुकै बनोस्, जेसुकै होस्, उहाँ सबै थोकको माथि हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले मेरो महिमा गर्नुहुनेछ, यसरी चाहिँ प्रभु येशूले भन्नुभयो। त्यसैले पवित्र आत्माले पुत्रलाई महिमा गर्नुहुन्छ अनि पुत्रले पितालाई महिमा गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ जस्तो जे भए पनि उहाँ चाहिँ विश्वासयोग्य रहि नै रहनुहुन्छ। एकचोटि मसँग पल्टाउनुहोस् दोस्रो तिमोथी 2 अध्यायमा, दोस्रो तिमोथी अध्याय 2 अनि 11 देखि 13 पद
पढ्न लागिरहेछौँ। दोस्रो तिमोथी 2:11देखि 13 यहाँ पावलले चाहिँ आफ्नो पत्रमा चाहिँ यहाँ श्रृङ्खलाबद्ध रूपमा यहाँ केही भन्दैछन्। प्राचीन क्रिस्चियनहरूले यो कण्ठ गर्थे जस्तो छ, विशेष जहाँ जहाँ यो विश्वासयोग्य वचन हो भन्ने खालको जब वाक्यांश भेटिन्छ, 11 पद, यो विश्वासयोग्य वचन हो, यो भनाइ विश्वासयोग्य छ भन्दैछ। हामी के भनाइ? यस्तो भनाइ रहेछ क्रिस्चियनहरूको बिचमा, हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउने छौँ, यसरी भन्थे क्रिस्चियनहरू। हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। सुरुका क्रिस्चियनहरूलाई यसरी एकअर्कालाई भन्थे उत्साह दिनलाई, सतावटहरू भोगिरहेकोमा। हामीले उहाँलाई इन्कार गर्यो भने नि उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। ख्रिस्टलाई नै इन्कार गरेर आशिष पाइँदैन। 13 पद, तर हामी विश्वासयोग्य भएन भने नि के उहाँ पनि विश्वासयोग्य हुन छाड्नुहुन्छ त? होइन भन्दैछ। हामी विश्वासयोग्य भएन भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ। किन? उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न, अर्थात् परमेश्वर कहिले पनि परमेश्वर हुन छोड्नुहुन्न। अरू जेसुकै गडबड भए पनि हाम्रो आँखा त्यहाँ लगाउनु परेको छ। पवित्र आत्मा विश्वासयोग्य हुनुहुन्छ। उहाँले, अरू कहिले नगरे पनि उहाँले मेरो महिमा गर्नुहुनेछ। फेरि त्यो वाक्यलाई सोचौँ, उहाँले मेरो महिमा गर्नुहुनेछ। मेरो, यहाँबाट दुईटा कुरा विचार गरौँ। मेरो महिमा गर्नुहुनेछ भनेपछि प्रभु येशू एक महिमित व्यक्ति हुनुहुन्छ। महिमा नै नभएको व्यक्तिलाई महिमित गराउनु त अयोग्य हुन्छ। त्यहाँ केही विशेष कार्य बिना प्रभु येशूले हामीलाई चाहिँ महिमा कसरी दिन सक्नुहुन्छ भने उहाँसँगै हामीलाई चाहिँ साझा हकवाला बनाएर। प्रभु येशू ख्रीष्ट चाहिँ आफैमा महिमित व्यक्ति हुनुहुन्छ। अनि त्यहाँ झुटा शिक्षकहरू उठे र आज पनि जताततै छन्, जसले चाहिँ ख्रीष्टको महिमाबाट चाहिँ खोज्न खोज्छन्। जहिले पनि ख्रीष्टको महिमाबाट चाहिँ खोज्न खोजिरहेको हुन्छ। उदाहरणको लागि यहोवाका साक्षीहरूले भन्छन् कि यहोवा चाहिँ परमेश्वर हुनुहुन्छ, तर येशू चाहिँ परमेश्वर हुनुहुन्न। येशू चाहिँ उनीहरू भन्छन् केवल सबभन्दा उच्च स्वर्गदूत मात्र हो। यहोवाका साक्षीहरूले चाहिँ ख्रीष्टको महिमालाई उल्टा पुल्टा पार्न खोजिरहेछन्। पवित्र आत्माले मेरो महिमा गर्नुहुनेछ भन्दै हुनुहुन्छ प्रभु येशूले। यहोवाका साक्षी र अन्य झुटो शिक्षाहरूले चाहिँ उहाँको महिमाबाट चाहिँ खोजखास गर्न खोजिरहेछन्। पहिलो शताब्दीमा चाहिँ यो नस्टिक्स भन्ने झुटा शिक्षकहरूले चाहिँ ख्रीष्ट पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस बन्नुभएको हो, तर पूर्ण रूपमा परमेश्वर हुन्छ भन्ने कुरालाई चाहिँ इन्कार गर्दै थिए। पवित्र आत्माले कसरी जवाफ दिनुभयो पहिलो शताब्दीमा? कलसी 1:15देखि 18 जस्तो अभिव्यक्तिहरूद्वारा। कलसी 1:15देखि 18 पदमा म पढिदिनेछु। झुटको आत्मालाई प्रतिकार गर्नलाई सत्यको आत्मा आउनुभएको छ, अनि उहाँले चाहिँ प्रेरितहरूद्वारा सारा सत्यताहरू सबै सत्यताहरूमा डोर्याउनु भएको छ। अनि यो नै आधिकारिक रूपमा हामीले चाहिँ पक्राउनुपर्छ। यहाँ कलसी 1:15देखि 18 म पढ्छु। प्रभु येशूको बारेमा यहाँ बयान हुँदैछ। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ। अरे के भनेको यो सारा सृष्टिका जेठा? पढ्दै जाउँ, किनभने यहाँ जोडिएको छ यो संयोजक शब्दले। सारा सृष्टिको जेठा भनेको के हो? 16 पदले बताइरहेछ। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै अर्थात् येशू ख्रीष्टद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा
र उहाँकै निम्ति सृष्टि गरिएका हुन्, अनि त्यसैले उहाँ सृष्टिको जेठो रहेछ। अर्थ यसरी खुलाएको छ 17 पद। अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ। सबै सृष्टि गरिएको कुराहरूभन्दा उहाँ अघि हुनुहुन्छ, किन उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। अनि 18 पद, उहाँ अर्थात् येशू ख्रीष्ट, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनीहरूमा जेठो हुनुहुन्छ। र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। पवित्र आत्माले यहाँ भन्नुहुन्छ सबै कुराहरूमा येशू ख्रीष्टलाई पहिलो स्थान दियोस्, उहाँले मेरो महिमा गर्नुहुनेछ। यसरी प्रभु येशूले ख्रीष्टले भन्नुभएको कुरा देख्छौँ। एक चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ, यहाँ पवित्र आत्माले पावलद्वारा लेखिदिनुहुन्छ। उहाँ परमेश्वर नै हुनुहुन्छ। के उहाँ मान्छे होइन र? हो, तर उहाँ पूर्ण रूपमा परमेश्वर एउटा मानिसको शरीरमा आउनुभएको हो। त्यो कुरा कहाँ छ? कलसी 2 अध्यायमा 8 देखि 10 मा। कलसी 2 को 8 देखि 10। होशियार हो, नत्र कसैले तत्त्वज्ञान फिलोसफी र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। कति चेतावनीहरू छन्, कति होशियार हुनुपर्छ। ती कुराहरू, यो संसारबाट आएको शिक्षाहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रीष्ट अनुसार छैनन्। किनकि उहाँमा नै अर्थात् येशूमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ। 9 पदमा बताएको छ कि येशू ख्रीष्ट एउटा मानव शरीरमा पूर्ण रूपले ईश्वर नै हुनुहुन्थ्यो। 10 पद, र उहाँमा नै तिमीहरू पूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ। सबभन्दा सर्वोच्च अधिकारी हुनुहुन्छ भन्दैछ यहाँ। परमेश्वर हुनुहुन्छ। यसरी चाहिँ पवित्र आत्माको काम चाहिँ यो हो। उहाँको सृष्टिकर्ताको ओहदा, उहाँ उद्धारकर्ताको ओहदा, पहिलो स्थान उहाँलाई दियोस् भनेर पवित्र आत्मा चाहिँ पत्रहरूभरि गवाई दिइरहनु भएको छ। त्यसैले एकातिर चाहिँ प्रभु येशू ख्रीष्ट एक महिमित व्यक्ति हुनुहुन्छ भन्ने देख्छौँ। उहाँले मेरो महिमा गर्नुहुनेछ भन्नेबाट। दोस्रो कुरा यो देख्छौँ, पवित्र आत्माको काम चाहिँ परमेश्वरको पुत्रको महिमा गर्नु हो भन्ने देख्छौँ। विचार गर्नुहोस्, सुसमाचारको पुस्तकहरूलाई अहिले उदाहरण स्वरूप लिउँ। जहिले पनि ख्रीष्ट नै केन्द्रमा हुनुहुन्छ। मत्तीको पुस्तकमा उहाँ मसीह राजा हुनुहुन्छ, जो प्रतिज्ञा गरिनु भएको थियो पुरानो नियममा, आउनुभयो भन्दैछ। मर्कुसमा उहाँ चाहिँ सिद्ध परमेश्वरको दास हुनुहुन्छ, मानिस बनेर उहाँ परमेश्वरको इच्छा पुरा गर्दै हुनुहुन्छ। लुकामा उहाँ सिद्ध मानिस हुनुहुन्छ। यूहन्नामा उहाँ सिद्ध परमेश्वर स्वयं नै शरीरमा आउनुभएको कुरा छ। प्रेरितको पुस्तकको प्रचारहरू हेरौँ, जहिले पनि ख्रीष्टलाई केन्द्रमा राखिएको छ। पत्रहरूलाई हेरौँ, अलिकति हेऱ्यौँ, ख्रीष्ट येशू नै मुख्य विषय हुनुहुन्छ। त्यसैले यसबाट के सिक्छौँ? हामीले चाहिँ विशेष ध्यान लगाउनु परेको छ प्रभु येशू को हुनुहुन्छ भन्ने कुरामा। उहाँ को हुनुहुन्छ, उहाँसँग के छ, उहाँसँग के छ, उहाँ को हुनुहुन्छ, अनि साथै उहाँले के गर्न सक्नुहुन्छ, अनि एक दिन भविष्यमा के गर्नुहुनेछ, त्यहाँ हाम्रो ध्यान दिएको पवित्र आत्माले चाहनुहुन्छ भन्ने सिक्छौँ। हाम्रो ध्यान चाहिँ आफूमा होइन। धेरै पटक हामी चाहिँ आफैमा केन्द्रित हुन्छौँ। हाम्रो परिस्थिति, हाम्रो दुःख, हाम्रो अभाव, हाम्रो समस्या, अनि त्यो कुराहरू हुन्छन् पनि, तर सबै कुराहरू उहाँमा ल्याऊ भन्नुभएको छ प्रार्थनामा। अनि नल्याउँदाखेरि हामी दुःख व्यर्थमा भोग्छौँ भनेको छ भजनमा हामी गाउँछौँ। मान्छे केन्द्रमा छैन, परमेश्वर केन्द्रमा हुनुहुन्छ। कुनै पनि कुरालाई, व्यक्तिलाई परमेश्वर प्रभु येशू ख्रीष्टलाई केन्द्रमा नरहेकन अन्य कुरालाई राख्ने बित्तिकै के हुन्छ भने अब हाम्रो जग ठिक छैन, त्यहाँ निर्माण गर्न खोज्नु व्यर्थ छ, त्यो चाहिँ झुट्टा हो। पवित्र आत्मा परमेश्वरको सेवकाई चाहिँ परमेश्वरलाई केन्द्रमा राख्नु हो। कसरी भने ख्रीष्टलाई केन्द्रमा राखेर।
येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँको कामलाई चाहिँ उचालेर। त्यसैले यो चाहिँ उहाँको काम भयो। अब चाहिँ हेरौँ पवित्र आत्माको तरिका। यूहन्ना 16 चाहिँ हामी देख्छौँ उहाँको तरिका। अनि त्यो पदलाई फेरि पढौँ, 14 र 15 पद। उहाँले मेरो महिमा गर्नुहुनेछ, त्यो हेऱ्यौँ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। पितासँग भएका सबै थोक मेरा हुन् र यही कारणले मैले भने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ। जे मेरो छ प्रभु येशूले भन्नुभयो, अर्थात् मेरो बाटको कुराहरू, अर्थात् स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। जुन कुराहरू पवित्र आत्माले चर्चा गर्नुहुन्छ त्यो चाहिँ ख्रीष्टबाटका कुराहरू हुन्, ख्रीष्टका कुराहरू। अनि अर्को शब्द चाहिँ यहाँ जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ अरे। प्राप्त गर्नु भन्ने शब्द चाहिँ यहाँ दुई पटक है। यो सबै शब्दहरू जे मेरो छ पनि दुईचोटि उल्लेख छ, प्राप्त गर्नुहुनेछ त्यो पनि दुई पटक उल्लेख छ। अनि यो प्राप्त गर्नु भनेको चाहिँ हातले लिनु, कुनै कुरा समाउनु, प्रयोग गर्ने उद्देश्यले। अनि अर्कोतिर चाहिँ यसको माने ग्रहण गर्नु है, जे दिएको छ। सक्रिय भन्दा के अरे अर्को तरिकाले ग्रहण गर्नु, प्यासिभ तरिकाले प्राप्त गर्नु, यो दुईटै माने चाहिँ हामीले यहाँ देख्न सक्छौँ। त्यसैले जे मेरो छ पवित्र आत्माले त्यो लिनुहुनेछ, अथवा मैले दिन्छु नि उहाँले चाहिँ लिनुहुनेछ। अनि त्यसपछि के गर्नुहुनेछ? त्यसपछि यहाँ बताएको छ बताउनुहुनेछ। अनि दुईचोटि छ यो पनि, बताउनुहुने के अरे बताइदिनुहुनेछ, बताइदिनुहुनेछ दुई पटक। अनि यो शब्द बताउनु भन्ने शब्द चाहिँ प्रकट गर्नु। जस्तो कि एफेससमा जब पावलहरूले प्रचार गरे अनि उनीहरू चाहिँ तन्त्र मन्त्रका किताबहरू, उनीहरू जादु टुनामुना गर्ने व्यक्तिहरू चाहिँ यो पाप रहेछ भनेर जिउँदो परमेश्वर कहाँ फर्के र उनीहरूले थुप्रो पैसा पर्ने ती टुनामुनाको पुस्तकहरू ल्याएर देखाए। त्यहाँ भनेछ उनीहरूले चाहिँ आफ्ना कामहरू मानिलिँदै र बताउँदै आए अरे, हामी त यस्ता पापहरू गरिरहेछौँ। अनि उनीहरूले सब जलाइदिए। त्यसैले उनीहरूले प्रकट गरे है, देखाइदिए, लुकाएर राखेनन् है। आफ्नो टुनामुनाको किताबहरू प्रकट गरे, बताइदिनु। अनि त्यसैले यसको माने यो हुन्छ कि जुन कुरा नबताइएसम्म जान्न सकिँदैन, जान्न नसकिने। बताइदिनुको माने चाहिँ खबर गर्नु भन्ने पनि हुन्छ, अथवा खबर ल्याउनु। यो चाहिँ कसरी प्रयोग भएको छ भने जब खबर बुझ्न गएका मान्छेहरू अथवा सन्देशवाहकहरू जान्छन्, हेर्छन्, देख्छन्, सुन्छन्, अनि त्यसपछि चाहिँ फर्केर आउँछन् र उनीहरूले देखेको र सुनेको कुराहरू चाहिँ बताउँछन्। बताइदिनु भनेको त्यो हो। अनि पावलले प्रेरित 20:20 यसरी भनेको छ, तपाईहरूलाई, यो चाहिँ अब एफएससको विश्वासीहरूलाई बिदा हुनुभन्दा अगाडि भन्छन्, तपाईहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिइकन राखिनँ, तर तपाईहरूलाई के गरिदिएको छु? बताइदिएको छु। सबैको सामु घर घरमा तपाईहरूलाई शिक्षा दिएको छु। त्यसैले बताइदिनु, शिक्षा दिनु। त्यसैले क्रिस्चियन शिक्षाहरू जुन चाहिँ प्रेरितहरूले पवित्र आत्माबाट पाएका थिए ती कुराहरू चाहिँ प्रकट गर्दै थिए। त्यो प्रकट नगरेको जान्दैनै थिए। अनि त्यस्तै बाइबलको कुराहरू त्यस्तो छन्। यी कुराहरू बिना हामीले चाहिँ जान्न सक्दैनौँ यी आत्मिक कुराहरू। अनि पवित्र आत्माको सेवकाई त्यसैले के रहेछ भने खबर गर्नु रहेछ। परमेश्वरको पुत्रको बारेमा चाहिँ कुराहरू अब खुलस्त प्रकट गर्नु रहेछ। उहाँ नै प्रकटकर्ता हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ। अनि त्यो काम गर्नलाई चाहिँ पहिला पवित्र आत्माले के गर्नुहुन्छ भने पुत्रका जुन कुराहरू छन् ती कुराहरू ग्रहण गर्नुहुन्छ पुत्रबाट। अनि त्यसपछि ल्याइदिनुहुन्छ उहाँको चेलाहरूलाई, तिमीहरूलाई भन्नुभएको छ। अनि उनीहरूलाई प्रकट गरिदिनु भयो।
अनि त्यो नयाँ नियममा लेखियो भने अहिले चाहिँ हामीले पाएका छौँ। त्यसो भए जे कुराहरू मेरो छन्, प्रश्न उठ्छ के छन् त प्रभु येशूका कुराहरू भनेको के हुन्? उहाँले स्पष्ट भन्नुभएको छ 15 पदमा, पितासँग भएका सबै थोक मेरा हुन्। प्रभु येशूको कुराहरू के छन् उहाँसँग? पितासँग जे छन् सबै मेरा हुन्। अनि असीम सम्पत्ति र धन, असीम महिमा गरिमा, उहाँको नाप्नै नसक्ने गौरव, नाप्नै नसक्ने जे जति छ परमेश्वरको पुत्र को, त्यो नै पवित्र आत्माको चाहिँ खबर ल्याउने, रिपोर्ट दिने विषय हो। अनि यहाँ त्यसैले यहाँ देख्छौँ कि पवित्र आत्माले पुत्रको महिमा गर्ने तरिका देख्छौँ। कसरी महिमा गर्नुहुँदो रहेछ? पुत्रको कुराहरू बताइदिएर। जुन पुत्र चाहिँ पितासँग अहिले हुनुहुन्छ र उहाँलाई देखिँदैन अहिले, अनि विश्वासी रामले पनि देख्दैन, तर प्रकट गर्नुहुन्छ यी अदृश्य कुराहरू हामीलाई। त्यसैले यति यहाँ भनेकोबाट हामीले केही कुराहरू देख्छौँ। पहिलो कुरा यो देख्छौँ कि परमेश्वर एक त्रिएक हुनुहुन्छ, पिता अनि पुत्र अनि पवित्र आत्मा। अर्को कुरा देख्छौँ पिता अनि पुत्र चाहिँ बराबर हुनुहुन्छ। अब पवित्र आत्मा पनि बराबर हुनुहुन्छ, तर त्यो चाहिँ फोकसमा राखेको छैन। यहाँ पवित्र आत्माले चाहिँ फोकस चाहिँ पुत्रतिर गर्नुहुन्छ। उहाँ चाहिँ पिता बराबर हुनुहुन्छ देखाउँदै हुनुहुन्छ। कसरी? पितासँग जे छ सबै मेरा हुन् भन्नुभएको छ। त्यसैले सबै ती झुटा शिक्षकहरू जसले चाहिँ पुत्रलाई पिताभन्दा सानो बनाउन खोज्छन्, उनीहरू चाहिँ गलत हुन् भनेर यही पदबाट पनि देख्न सकिन्छ। सच्चाइ भन्ने समूहले पनि पुत्रको मर्यादाबाट चाहिँ उनीहरूले खोज्न खोज्छन्। अर्को कुरा कि पवित्र आत्माले आफूलाई महिमा दिनुहुन्न, तर पुत्रलाई महिमा दिनुहुन्छ जसले उहाँलाई पठाउनु भयो। जसरी पुत्रले पनि पिताको महिमा गर्नुहुन्छ, आफ्नो महिमा गर्नुहुन्न, जुन पिताले पुत्रलाई पठाउनु भयो। त्यसैले पठाउनेवालाको महिमा गर्न चाहिँ पवित्र आत्माको काम हो। यसबाट हामी आफ्नै लागि हामी विश्वासीहरूले याद गरौँ, हामी ख्रिस्टका राजदूतहरू हौँ भनेर 2 कोरिन्थी 5:20 पढ्छौँ। हामीले राजदूतहरू भएको हैसियतले हामी पठाइएकाहरू हौँ ख्रिस्टको प्रतिनिधि हुनलाई। अनि त्यसैले हाम्रो आफ्नो महिमा गर्नु हुँदैन, तर हामीलाई पठाउनु हुनेको महिमा गर्नुपर्छ। तिमीहरू मेरो साक्षी हौ, मेरो निम्ति साक्षी हौ। अनि यसैको लागि पवित्र आत्मा हामीलाई सहायता गर्न आउनुभएको छ। अनि अर्को कुरा हामी देख्छौँ कि त्रिएक परमेश्वरमा त्यहाँ उहाँ बराबर भए पनि, पिता पुत्र पवित्र आत्मा बराबर हुनु भए तापनि त्यहाँ एउटा निश्चित क्रम देख्छौँ। 1 2 3 जस्तो क्रम देख्छौँ। किनभने पवित्र आत्माले पुत्रलाई महिमा गर्नुहुन्छ, फेरि पुत्रले चाहिँ पितालाई महिमा गर्नुहुन्छ। त्यसैले क्रम त्यो छ। अनि त्यसैले जहिले पनि हामीले पिता अनि पुत्र अनि पवित्र आत्मा त्यो क्रममा चाहिँ बप्तिस्मा, पानीको बप्तिस्मा दिँदाखेरि त्यसरी उच्चारण गर्छौँ, जसरी मत्ती 28 मा छ। त्यसैले यहाँबाट पनि के सिक्छौँ भने यस्तै चाहिँ परिवारमा पनि हुन्छ। त्यहाँ एउटा क्रम छ। हुन त मान्छे भएको हैसियतले एउटा श्रीमान र श्रीमती बराबर हुन्, तैपनि परमेश्वरको क्रममा पति चाहिँ पत्नीको शिर भनेको छ, अनि पत्नी चाहिँ पतिको शरीर भनेको छ, जसलाई शिरले प्रेम गर्नुपर्छ। अनि अर्को कुरा, हाम्रो देश को व्यवस्था, संसारभरि मानव शासन छ परमेश्वरको योजनामा। त्यहाँ पनि निश्चित क्रम छ, ओर्डर छ। अब हामी सबैजना
उत्तिकै बराबर नागरिकहरू हौँ। प्रधानमन्त्री पनि नागरिक नै हुनुहुन्छ नेपालको, राष्ट्रपति पनि, अनि म पनि नागरिक नै हुँ। तर प्रधानमन्त्री राष्ट्रपतिको ओहदा माथि छ मेरोभन्दा, यद्यपि हामी नागरिकको हिसाबले चाहिँ बराबर हौँ। त्यसैले एउटा प्रहरी जो सडकमा हामी भेट्छौँ, उसको ओहदाको कारण हामीले उसलाई आदर गर्नुपर्छ। अथवा जुनसुकै स्थानीय अथवा कुनै सरकारी निकायको ओहदाको व्यक्तिलाई, पदाधिकारीलाई। त्यस्तै मण्डलीमा पनि त्यहाँ निश्चित क्रम छ। सबै पवित्र जनहरू उत्तिकै पवित्र जनहरू हुन्, तर कोही कोही चाहिँ अगुवाई गर्ने काम हुन्छन् अनि अरू चाहिँ पछ्याउने। अनि फेरि अब्राहमको दासको विषयमा सम्झना गर्नुहोस्। अब्राहमको दास चाहिँ पवित्र आत्माको तस्बिरको रूपमा हामीले लिन सक्छौँ। अब्राहमको दासले चाहिँ आफ्नो मालिकको र छोराको सब महिमाहरू चाहिँ प्रकट गर्छन्, त्यो खबर पुर्याउँछन्, अनि छोरालाई सबै कुरा दिएको छ भन्ने कुरा। त्यस्तै पवित्र आत्माले चाहिँ पुत्रलाई महिमा कसरी गर्नुहुन्छ भने पुत्रको कुराहरू देखाएर। अनि यो देखाएर के हुन्छ त भन्ने प्रश्न आउला। अब त्यो चाहिँ हाम्रो विश्वासको लागि चाहिँ भोजन हो, हाम्रो हृदयको लागि आत्मिक सत्यताहरू, कुराहरू जुन चाहिँ विश्वासद्वारा मात्र पक्रिन सकिन्छ, अनि त्यसबाट चाहिँ हामी बदलिन्छौँ। दुई पटक चाहिँ भनेको छ, जे मेरो छ उहाँले लिनुहुनेछ, तिमीहरूलाई बताइदिनुहुनेछ। त्यसैले यहाँ जोड दिँदैछ कसरी पवित्र आत्माले काम गर्नुहुन्छ। जे पिताको हुन् सबै मेरा हुन्। त्यसैले नाप्न नसकिने कुराहरू चाहिँ पवित्र आत्माले चाहिँ देखाउने काम छ। अनि त्यसैले नयाँ नियमभरि हामी चाहिँ यस्तो अभिव्यक्तिहरू पाउँछौँ। उहाँको अनुग्रहको धन यस्तो तरिकाले, ख्रिस्टको खोजेर नसकिने धनहरू यसरी पढ्छौँ। एकचोटि यहाँ एफएसीको पुस्तकमा थोरै हेरौँ। एफएसीको पुस्तक, एफएसीको पत्र, सिर्फ 3टा पद यहाँ अथवा ठाउँमा हेर्नेछौँ। एफएसी 1मा यहाँ ख्रिस्टको कुरा गर्ने क्रममा एफएसी 1को 7मा पढ्छौँ। उहाँमा अथवा ख्रिस्टमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। उहाँको महिमाको धन अथवा अनुग्रहको धन। त्यस्तै एफएसी 3को 7देखि 8मा पढौँ। एफएसी 3को 7 र 8 पावलले लेख्दैछन्, उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिएको परमेश्वरको अनुग्रहको दान अनुसार म त्यही सुसमाचारको सेवक बनाइएँ। म सुसमाचारको सेवक हुँ, पावलले भन्दैछ। उहाँको शक्तिले 8 पद, पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, म केही पनि होइन। कुरा त्यो होइन, मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूको बिचमा ख्रिस्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर। पवित्र आत्माको काम यो हो, विश्वासीहरूद्वारा, प्रेरितहरूद्वारा, यो पवित्र शास्त्रद्वारा। अनि त्यसपछि एफएसी 3को 17देखि 19 पनि पढौँ। यहाँ तल पावलले प्रार्थना गर्छन् विश्वासीहरूको लागि, एफएसीको विश्वासीहरूको लागि। 17 पद, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक। जोड चाहिँ त्यसमा छ, तिमीहरूले थाहा पाउन सक। 19 पद, के थाहा पाउन सक?
19 पदमा, र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपुर हो। त्यसैले ख्रीष्टको प्रेमलाई, उहाँको अनुग्रहको धनलाई, यस्ता कुराहरू चाहिँ पवित्र आत्माले हामीलाई प्रकट गर्ने काम लिएर यो संसारमा आउनुभएको छ। त्यसैले पवित्र आत्माले आशिष दिनुहुन्छ जब एउटा विश्वासीले, एउटा प्रचारकले ख्रीष्टलाई उचाल्न थाल्छ, ख्रीष्टको महिमाहरू देखाउन थाल्छ, उहाँको कार्यहरू, उहाँको विभिन्न भूमिकाहरू, उहाँको व्यक्तित्वलाई उचालिन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बन्नुभयो, उहाँ मानिस पनि परमेश्वर दुवै एकै हुनुहुन्छ, उहाँ नम्र हुनुभयो अनि उहाँ पिताको आज्ञा मान्नुभयो। यी विषयहरूलाई जब हामीलाई मनन गर्न लगाइन्छ अनि उहाँको प्रेम पिता सँगसँगै सारा संसारको निम्ति पापीहरूको लागि आफ्नो प्राण दिनुभएको मुक्ति दिनलाई, उहाँको दुःखहरू तर पछि आउने उहाँको महिमाहरू, कि उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुरा, ती कुराहरू जब हामीले जोड दिन्छौँ ती कुराहरू पवित्र आत्मालाई मनपर्छ। उहाँ एक दिन दाउदको सिंहासनमा बसेर राज्य गर्नुहुनेछ सदा सर्वदा, अनि अहिले चाहिँ उहाँ हाम्रो महापुजारी हुनुहुन्छ पिताको दाहिने हातमा, अनि उहाँ चाहिँ मध्यस्थ हुनुभएको छ उहाँको एकचोटिको सदाको लागि पुग्ने बलिदानद्वारा। अनि जो उहाँद्वारा परमेश्वर कहाँ आउँछन् उनीहरूलाई पूर्ण रूपले बचाउन उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ, किनभने उहाँ सधैँ जीवित हुनुहुन्छ उनीहरूको लागि अन्तर्विन्ती गर्न। यस्ता कुराहरू पवित्र आत्माले समर्थन गर्नुहुन्छ। यी चाहिँ उहाँलाई एकदमै चासो लाग्ने विषयहरू हुन्। ख्रीष्टको बारेमा उहाँको महिमा गर्ने, उहाँको कुराहरू लिएर उहाँलाई उचाल्ने, उहाँको दोस्रो आगमनमा उहाँले संसारभरि धार्मिकता शान्ति पुरा ल्याउनुहुन्छ। यो कुरा चाहिँ हामीले धेरै मनन गर्नुभयो परेको छ प्रियहरू। अनि तर त्योभन्दा पहिला उहाँ चाहिँ आफ्नो दुलही लिनलाई हावामा हामीलाई उचालेर लानुहुन्छ कुनै पनि घडी। त्यो कुराहरूमा हामीले धेरै मन लगाएको चाहनुहुन्छ। अनि त्यसपछि 7 वर्ष यहाँ संसारमा थुमाको क्रोध खनाइनेछ, क्रोधको दिन हो। अनि उहाँको योजना छ इजरायलको निम्ति, इजरायललाई पुनर्स्थापित गर्नलाई उहाँको तरिका हो त्यो। अनि उहाँ जब छेडिएको प्रभु येशूलाई इजरायलले देखेर पश्चाताप गर्नेछन्, इजरायलले ग्रहण गर्नेछन्, अनि त्यसपछि उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु भएर उहाँले चाहिँ राज्य गर्नुहुनेछ। सम्पूर्ण पवित्र शास्त्रले ख्रीष्टको कुरा गर्छ। वास्तवमा उत्पत्तिदेखि लिएर प्रकाशसम्मै हामी के हेर्न चाहिरहनु पर्छ बाइबल पढ्दा भने प्रभु येशू ख्रीष्टलाई। यदि त्यो खोजी भयो भने पवित्र आत्माले हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। पवित्र आत्मालाई खुब मनपर्छ येशू ख्रीष्टमा केन्द्रित हुनलाई। अनि एउटा प्रचारकको मुख्य काम पनि यही नै हो, ख्रीष्ट प्रचार गर्नु। क्रुसमा टाँगिएको, बौरी उठ्नु भएको, स्वर्गारोहण हुनुभएको, फेरि आउन लाग्नु भएको, अहिले अन्तर्विन्ती गरिरहनु भएको। त्यसले हामीले देख्यौँ पवित्र आत्माको काम पुत्रको महिमा गर्नु हो, र पवित्र आत्माको यो कामको लागि तरिका पनि देख्यौँ, पुत्रको कुराहरू बताउनु हो। त्यसैले अन्तमा निष्कर्ष पवित्र आत्माले के चाहनुहुन्छ प्रियहरू? उहाँले यो चाहनुहुन्छ कि हामी ख्रीष्टमा ध्यान दिएको चाहनुहुन्छ। यो संसारको कुराहरूमा होइन, हाम्रो आफ्नै कुराहरूमा होइन, हाम्रै विचारहरू हाम्रै भावनाहरूमा कतिसम्म डुबिरहने हो। तर ख्रीष्टका कुराहरूमा ध्यान दिएको चाहनुहुन्छ। जति बढी उहाँमा हामी एकदम केन्द्रित अनि तल्लीन अनि हाम्रो ध्यान मग्न हुन्छ, त्यति नै यो संसार कम हाम्रो निम्ति आकर्षक हुन्छ। त्यति नै यो संसारको परीक्षाहरूले हामीलाई तान्न सक्ने शक्ति चाहिँ त्यसको हराएर जान्छ। अनि त्यति नै बढी चाहिँ हामी ख्रीष्ट जस्तो रूपमा बदलिन्छौँ। जति बढी सङ्गति हामी पितासँग र पुत्रसँग गर्दछौँ, त्यो नै पवित्र आत्माको ध्येय हो, उद्देश्य हो। मान्छे त्यसैको लागि सृष्टि गरिएको थियो सुरुमै, पापले गर्दा यो सबै हरायो। ख्रीष्टको रगतले फेरि किनेर हामीलाई फिर्ता ल्याउनु भएको छ। अनि पवित्र आत्माले चाहिँ यो चाहिँ साँच्चै नै वास्तविक रूपमा क्रियाशील, प्रभावकारी, कार्यकारी बनाउने उहाँको उद्देश्य र उहाँको सामर्थ्य छ। किन बाइबल पढ्छौँ हामी?
यो उद्देश्यले कि पवित्र आत्माले हामीलाई ख्रिस्टका कुरा देखाउनु भएको होस्। त्यसैले यो कुरामा तपाईँ केन्द्रित हुनुहुन्छ भने विश्वासीजन, तपाईँले बाटो हराउनुहुन्न है, तपाईँ धोकामा पर्नुहुन्न, भ्रममा पर्नुहुन्न, सांसारिकपनमा जानुहुन्न, तपाईँ चाहिँ फलदायी बन्नुहुन्छ। अनि एक दिन तपाईँले स्याबास विश्वासयोग्य असल दास भन्ने कुरा पनि सुन्नुहुनेछ। आउनुहोस् म प्रार्थना गरेर अन्त गर्नेछु।